जय मसीह सबैलाई। सधैँ चाहिँ म आज पनि उपस्थित भइसकेको छु र आजको आइतबारको दिनमा म तपाईँहरूको सामु केही जीवित वचन बाइबलबाट हेर्नेछौँ। साँच्चै नै प्रिय भाइ बहिनीहरू, आज मेरो वचनको शीर्षक छ जीवन। जीवन के हो त, कसो यो? कतिपय मानिसहरूले जीवनबाट हरेस खाइरहेका छन्। जीवनबाट कतिपय मानिसहरूले हार खाएर मृत्युमा पुगिरहेका छन्। कतिपय मानिसहरूले आत्महत्या गरिरहेका छन्। के हामी यसै जगतमा भएर हामीले जीवनलाई बुझ्न चाहन्छौँ भने जीवित वचन बाइबललाई हेर्न आवश्यकता छ। साँच्चै नै जीवनमा महत्त्वपूर्ण कुरा के छ भने संसारका मानिसहरूले जीवनदेखि हार खाएर, जीवनमा सङ्घर्ष गर्नदेखि डराएर मानिसहरू आत्महत्या गरिरहेका छन्। मानिसहरू विभिन्न किसिमले गरिरहेका छन्। तर जीवन जिउन जानेपछि के हो त, एक फुल जस्तै हो जीवन। साँच्चै नै प्रिय भाइ बहिनीहरू, तपाईँ र मैले यो जीवनलाई फुल जस्तै परमेश्वरले हाम्रो निम्ति बनाउनु भएको छ। जसरी एउटा मालीले खेतमा गएर, एउटा बगैँचामा गएर आफ्नो त्यो काम गर्ने ठाउँको त्यो फुलहरूलाई कसरी संरक्षण गर्दछ, त्यसरी नै हाम्रो जीवनलाई परमेश्वरले संरक्षण गर्नुहुन्छ। साँच्चै नै तपाईँ र म भन्दा नि महत्त्वपूर्ण कुरा के छ भने परमेश्वरले हामीलाई माटोबाट बनाउनु भएको हो। तपाईँ र म, साँच्चै नै तपाईँ र मेरो जीवन एउटा माटो नै हो। साँच्चै नै तपाईँ र मैले, प्रिय भाइ बहिनीहरू, प्रियजनहरू, तपाईँ र मैले यो जीवनलाई महत्त्वपूर्ण तरिकाले जब हामी चलाउन जान्दछौँ, महत्त्वपूर्ण कुराले हामी जीवनलाई बुझ्दछौँ, अनि मात्र हाम्रो के हुन्छ त, जीवन एक असल किसिमले जिउन जान्दछौँ। प्रिय भाइ बहिनीहरू, जब जीवनलाई हामीले महत्त्व दिँदैनौँ, जीवन के हो भनेर हामीले खोज्नै जान्दैनौँ भने हाम्रो जीवनको केही सार्थक हुँदैन। हामी जब मैले भने नि त, संसारमा मानिसहरू, प्रियजनहरू, कि मानिसहरू हरेस खाइरहेका छन्, मानिसहरू आत्महत्या गरिरहेका छन्, मानिसहरू विभिन्न किसिमले मरिरहेका छन्। तर जीवन के मर्नको लागि हो त? होइन। तपाईँ मैले बुझ्नुपर्ने यो के हो भने परमेश्वरले कति मेहनत गरेर हाम्रो जीवनलाई बनाउनु भयो। उत्पत्ति 2:7 भन्दछ। तपाईँ र म त्यो एकछिन हेर्नेछु तपाईँहरूको सामु। यहाँ यसरी लेखिएको छ, तब परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनीहरूको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भए। साँच्चै नै प्रियजनहरू, तपाईँ र म उत्पत्ति 2:7 हेर्दछौँ भने र परमेश्वरले के गर्नुभएको छ भन्ने कुरा हामीले बुझ्दछौँ। तब परमप्रभु परमेश्वरले भूमिको माटो मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भए। साँच्चै नै परमेश्वरले हामीलाई एउटा अद्भुत रीतिले जमिनको माटोबाट हामीलाई बनाउनु भएको रहेछ। साँच्चै नै तपाईँ र म एउटा माटो नै हो। जीवनमा जब हामी सङ्घर्षदेखि हरेस खाँदछौँ, त्यो हरेस खाएर प्रिय भाइ बहिनीहरू हामीले आत्महत्या, विभिन्न किसिमको संसार त्याग्ने कुरो होइन। हामीले जब हरेस खाँदछौँ भने जीवित वचन बाइबललाई हेर्नुहोस्, र बाइबलमा थुप्रै मानिसहरूले सङ्घर्ष गरेका छन्, थुप्रै मानिसहरूले दुःख कष्ट भोगेका छन्, थुप्रै मानिसले गिल्ला सतावट भोगेका छन्। प्रिय भाइ बहिनी, तपाईँ र म आज थोरै दुःख पर्दा, थोरै दुःख कष्ट हुँदा हामी प्रभुलाई पुकारौँ, किनभने जीवनमा हामी भन्दा नि महत्त्वपूर्ण परमेश्वरको महत्त्वपूर्णता छ कि हामी जीवनबाट हरेस नखाएर जीवनलाई एउटा अद्भुत रीतिले, जीवनलाई एकदमै असल तरिकाले हामी जब जिउँदछौँ भने, जिउन जान्दछौँ भने हाम्रो जीवन एकदम परमेश्वरले बनाउनु भएको रीतिभन्दा पनि हामीले महत्त्वपूर्ण के त आशा जागाउँदछ यो बाइबलले जीवनमा। साँच्चै नै परमेश्वरले हामीलाई एउटा माटोबाट निर्माण गर्नुभयो र अहिले परमेश्वरको राज्यमा हामी छौँ भने उहाँको सृष्टिलाई हामीले किन तोडफोड, किन नष्ट गर्ने त? कि हामी आफैले बनाएको यो जीवन हो त? होइन। तपाईँ र मैले बनाएको जीवन भइदिएको भए हामी केही पनि गर्न सक्थ्यौँ। तर यदि हामीले बनाएको जीवन होइन भने हामी किन यो जीवनलाई राम्रोसँग नजिउने त? हामीले जिउनु पर्दछ। प्रिय भाइ बहिनीहरू, जब तपाईँ र म प्रभुको राज्यमा छौँ भने, परमेश्वरको यो सन्देशलाई तपाईँले सुन्नुहुन्छ भने एउटा आशा पलाउने छ जीवनमा। जीवन के हो त? जीवन एउटा सङ्घर्ष हो, जीवन एउटा फुल हो भन्दछन् संसारका मानिसहरूले। हामीले भन्दछौँ जीवन एक परमेश्वरको सृष्टि हो। परमेश्वरले हामीलाई भूमिबाट बनाउनु भयो र परमेश्वरले हामीलाई के त नाकबाट जीवनको सास फुकिदिनु भयो भन्दछ बाइबलले। प्रिय भाइ बहिनी, साँच्चै नै तपाईँ र म यो सङ्घर्ष भन्दा अनि फुल भन्दा नि महत्त्वपूर्ण त के त, प्रभुले हामीलाई
रच्नु भएको छ, प्रभुले हामीलाई बनाउनु भएको छ, के परमेश्वरले हाम्रो निम्ति असल कुरा केही सोच्नु भएको पनि छ भन्ने हामी बुझ्दछौँ। साँच्चै नै तपाईँ र म यो संसारमा किन आयौँ, कसरी आयौँ केही पनि थाहा छैन हामीलाई। कि परमेश्वरले आमाको गर्भमा हामीलाई रच्नुभयो। पहिला आदम र हब्बालाई त परमेश्वरले के त माटोबाट बनाउनु भयो र जीवनको सास नाकबाट फुकिदिनु भयो भने अहिले हाम्रो आमाले कोखबाट हामीले 9 महिना पेटमा रहेर हामीले दुधहरू पिएर जब परमेश्वरको राज्यमा हामीले अगाडि बढ्दछौँ भने प्रभुको त्यो महिमा र सृष्टि आमाको पेटभित्र हामीलाई लाखौँ करोडौँको बिचमा त्यो भुरुडहरूमा हामीलाई छान्नुभयो, परमेश्वरले चुन्नुभयो। प्रिय भाइ बहिनीहरू, तपाईँ र म अहिले लाखौँ करोडौँमा चुनिएको एक जीवन पाएका छौँ। लाखौँ करोडौँमा हामीले के त जीवनको सङ्घर्षलाई बुझेका छौँ। प्रभुले हामीलाई लाखौँ करोडौँको बिचमा चुन्नुभएको छ एउटा जीवन जिउनलाई। कि हामीले मृत्युलाई विजय गरेका छौँ, त्यो हामीले कुनै पनि रीतिले हामीले सम्झिनुपर्छ कि परमेश्वरले आमाको गर्भदेखि नै हामीलाई चुन्नुभएको छ, हाम्रो निम्ति केही रच्नु भएको छ। प्रिय भाइ बहिनीहरू, म त्यसै गरी परमेश्वरको राज्यमा यूहन्ना 1:4 पनि हेर्नेछु। यूहन्ना 1:4 यसरी लेखिएको छ, उहाँमा जीवन थियो, त्यो जीवन मानिसहरूको ज्योति थियो। साँच्चै नै प्रिय भाइ बहिनीहरू, यसरी स्पष्ट लेखिएको छ यहाँ, उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो। परमेश्वरले हाम्रो निम्ति यो जीवन बनाउनु भएको ज्योति दिनलाई, प्रकाश दिन, लाइट दिनलाई। जब एउटा मोमबत्ती आफू जलेर पनि के त अरूलाई प्रकाश दिइरहेको छ, तपाईँ र मैले पाएको जीवनले त्यही सार्थक दिइरहेको छ त? के तपाईँ र मैले बोलिरहेको यो समयलाई, यो हामीले अरूलाई लाइट यानि कि प्रकाश दिनलाई मैले तपाईँहरूको सामु यो वचन प्रचार गरेको छु। तपाईँ र म एउटा लाइट बन्नु आवश्यक छ। हामीले आफू जलेर पनि, आफू रहुन्जेल र यो जीवनलाई सार्थक बनाएर जीवनको असल उदाहरण हामीले दिनु छ। प्रिय भाइ बहिनीहरू, तपाईँ र म यो संसारमा रहुन्जेल परमेश्वरको महिमा गर्नु छ। तपाईँ र मैले यो संसारमा अद्भुत रीतिले हो, हामी जब संसारमा छौँ भने प्रभुको राज्यलाई हामीले परमेश्वरले यहाँ यूहन्ना 1:4 भने जस्तै उहाँमा जीवन थियो र त्यो जीवन मानिसको ज्योति थियो। साँच्चै नै तपाईँ र ममा जीवन छ। तपाईँ र मैले के मानिसलाई असल उदाहरण बनेर सिकाइरहेका छौँ त? के तपाईँ र मैले मानिसहरूलाई जीवन के हो भन्ने परिभाषा दिन चाहेका छौँ त? आज मैले जीवनमा के त थुप्रै कुराहरू नसिके तापनि मैले जे जति सिकेको छु म तपाईँहरूलाई सिकाउने इच्छा राख्दछु। त्यसपछि परमेश्वरको राज्यमा यहाँ भन्दछ बाइबलले, यूहन्ना 2:25 पनि भन्दछ र हामी हेर्नेछौँ। त्यहाँ यसरी लेखिएको छ, यूहन्ना 2:25 जब हामी पढ्दछौँ भने प्रभुको राज्यलाई के छ त भन्ने विषयमा हामीले स्पष्ट बुझ्दछौँ। प्रिय भाइ बहिनीहरू, यहाँ यसरी लेखिएको छ कि मानिस के हो भनी जान्नुहुन्थ्यो र उहाँले मानिसलाई को विषयमा कसैलाई सिकाउनु आवश्यक थिएन, किनकि मानिसको हृदय के हुन्छ सो उहाँ स्वयं जान्नुहुन्छ। प्रिय भाइ बहिनीहरू, मानिसको हृदयको विषयमा प्रभु नै जान्नुहुन्छ। 25ले त यो यूहन्ना 2:25 भने जस्तै तपाईँ मैले म फेरि पनि पढ्नेछु, किनकि मानिस के हो भनी उहाँ जान्नुहुन्थ्यो र उहाँलाई मानिसको विषयमा कसैले सिकाउनु आवश्यक थिएन, किनकि मानिसको हृदय के हुन्छ सो उहाँ स्वयं जान्नुहुन्थ्यो। उहाँ भनेपछि परमेश्वर मानिसको जीवनको विषयमा सम्पूर्ण कुरा उहाँले सिर्जना गर्नुभएको कुरालाई नयाँ नियममा आएर उहाँले जब यूहन्नाको पुस्तकमा हामीले भेटाउँदछौँ कि उहाँले सम्पूर्ण कुरा जान्नुहुन्छ। प्रिय भाइ बहिनी, तपाईँ र मलाई लाग्दछ होला कि परमेश्वरले केही पनि जान्नुहुन्न मेरो जीवनको विषयमा, मेरो दुःख कष्ट परमेश्वरले केही पनि बुझ्नुहुन्न भनेर यदि लाग्दछ भने यो वचनले तपाईँ क्लियर हुनुहोस्। यो यूहन्ना 2:25ले तपाईँ एकदम क्लियर हुनुहोस् कि परमेश्वरले हाम्रो स्वयं जीवनको बारेमा जान्नुहुन्छ। तपाईँ र मेरो जीवन के हो, कस्तो हो भन्ने कुरो उहाँले जान्नुहुन्छ। तर एउटा हेर्नुहोस्, महत्त्वपूर्ण उदाहरण, जब जीवन जस्तो सुकै भए तापनि एउटा जिउने आशा, जब हाम्रो नेपालको एउटा
पत्रकार, एउटा चर्चित वक्ता रमेश पल्सालाई हेर्नुहोस्। तपाईँ र म, रमेश पल्सा पनि एउटा संसारमा भए तापनि उहाँले बाइबलको कुरा नबुझे तापनि उहाँले जीवन के हो सङ्घर्ष उहाँ बुझ्नुहुन्छ। र त्यसै गरी झमक घिमिरेलाई हेर्नुहोस्। तपाईँ र म, उहाँ संसारमा भए तापनि बाइबलको रीति नबुझे तापनि उहाँले जीवनलाई राम्रोसँग जान्नु भएको छ। र हामी थुप्रै हस्तीहरू, थुप्रै उदाहरणहरू जान्न सक्दछौँ। त्यहाँ स्पष्ट लेखेका कुराहरू छन् कि परमेश्वरको राज्यमा बाइबलमा सबैभन्दा महत्त्वपूर्ण जीवनको पाठ र जीवनको पाठशाला सिकाउने त प्रियजनहरू यो बाइबल नै छ। प्रियहरू, जब बाइबलमा हामी हेर्दछौँ, बाइबललाई बुझ्दछौँ भने साँच्चै नै बाइबल महत्त्वपूर्ण कुरा छ। यहाँ भन्दछ, हितोपदेश 8:35 भन्दछ, साँच्चै नै तपाईँ र मैले हितोपदेश 8:35 हेर्दाखेरि यहाँ भन्दछ, यसरी लेखेको छ, किनभने जसले मलाई भेटाउँछ त्यसले जीवन पाउँदछ र परमप्रभुको निग्रह प्राप्त गर्दछ। साँच्चै नै प्रिय भाइ बहिनी, बाइबल हितोपदेशको पुस्तक 8:35 भने जस्तै हामी जब परमेश्वरलाई भेटाउँदछौँ भने, हामी परमेश्वरको निग्रह प्राप्त गर्दछौँ भने तपाईँ र मैले जीवन जिउने तरिका जान्दछौँ। साँच्चै नै प्रिय भाइ बहिनी, हजारौँ संसारमा मानिसहरू छन्, लाखौँ करोडौँ मानिसहरू छन्, तर विश्वासीहरू केही कमी छन्। प्रिय भाइ बहिनीहरू, जब हामी बाइबललाई पढेर निहालेर हेर्दछौँ, बुझ्दछौँ भने जीवनको पुस्तकको विषयमा हामी अवश्य अवलोकन गर्दछौँ भने, बाइबलमा हामीले जीवनको विषयमा खोज्दछौँ भने थुप्रै पदहरू, थुप्रै पुस्तकहरूमा लेखिएका, बाइबलका अध्यायहरूमा, पुस्तकहरूमा लेखेका भेटाउनेछौँ। बाइबलमा लिएर मानिसहरूले थुप्रै किसिमका इतिहास जीवनको बारेमा लेखेका छन्, तर तपाईँ र म आज यो जीवनको विषयमा के हो त जीवन भनेर खोजिरहेका छौँ। प्रिय भाइ बहिनीहरू, तपाईँ र म यो संसारमा रहुन्जेल जीवन एक सुखदायी बिताउन आवश्यक छ, प्रभुको निग्रहमा बिताउन आवश्यक छ, परमेश्वरको राज्यमा अद्भुत रीतिले हामीले जीवनलाई बिताउन आवश्यकता छ। जीवन के हो हामीले बुझ्दछौँ, सङ्घर्ष के हो हामीले बुझ्दछौँ। हामीले त केही पनि सङ्घर्ष गर्न सकेका छैनौँ, केही पनि भोग्न सकेका छैनौँ। जीवनमा प्रभुले हाम्रो निम्ति हात पाउमा काँटी, शिरमा काँडे मुकुट र कोर्रा खानुभएको छ हाम्रो निम्ति। पावलले पनि प्रचार गर्दाखेरि थुप्रै दुःख कष्ट भोगेका छन्। पावलले, जब हामी पावलको पुस्तकमा बाइबलमा हेर्दछौँ भने, रोमी अनि कोरिन्थीको पुस्तकमा हामीले हेर्दछौँ भने, थुप्रै फिलिपीको पुस्तकमा, एफिसीको पुस्तकमा हेर्दछौँ भने थुप्रै हामीले भेटाउँदछौँ पावलको विषयमा पनि। प्रभुले पनि हाम्रो निम्ति के त हात पाउमा काँटी, शिरमा काँडे मुकुट परिदिनु भएको छ। उहाँले कोर्राको चोट पनि सहनु भएको छ। उहाँले पानी समेत पिउन माग्दा तितो पानी, पित्त मिसिएको पानी दिएको छ भनेर हाम्रो बाइबलले जीवित गवाही दिँदछ। प्रिय भाइ बहिनीहरू, तपाईँ र मैले त जीवनमा केही पनि सङ्घर्ष गरेका छैनौँ। सङ्घर्ष नै जीवन हो भन्ने हरेक मानिसहरूले जब सङ्घर्ष गरिरहेको हुँदा हामीले बुझ्नुपर्ने आवश्यक कुरा के छ भने, जब म हेर्दछौँ भने जीवनको विषयमा महत्त्वपूर्ण कुरा के छ, जीवन कसरी चलाउनु पर्छ भन्ने कुरो जब हरेक मानिसहरूले जान्नु आवश्यक छ। किनभने जब प्रभुको निग्रहमा रहँदछौँ, हामी परमेश्वरको उपस्थितिमा रहँदछौँ, जीवन एक सरल तरिकाले जिउँदछौँ। जीवनमा मानिसहरूले हार होइन, कहिले पनि परमेश्वरको आशा, भरोसा र जिज्ञासा राख्दछ। जीवन कसरी चलाउने र जीवन के हो भन्ने विषयमा तपाईँ र मैले बुझ्न आवश्यक छ। प्रिय भाइ बहिनीहरू, जीवनलाई महत्त्वपूर्ण ढङ्गले हामीले जब जिउन खोज्दछौँ र हाम्रो जीवन एकदमै सहज तरिकाले जाँदछौँ र हामीले जीवनलाई नबुझिकन अगाडि बढाउन चाहन्छौँ भने जीवन हामीले दुःखदायी, कष्टमय हुनेछ। र परमेश्वरको वचनले भन्दछ, भजन सङ्ग्रहको पुस्तकले भन्दछ, साँच्चै नै भजन सङ्ग्रह 1:3 भन्दछ, भजन सङ्ग्रह 1:3 भन्दछ, साँच्चै नै तपाईँ र म कस्तो भएर के रहेछ त परमेश्वरको निग्रहमा हामी रहँदछौँ र परमेश्वरको अनुग्रह प्राप्त गर्दछौँ भने यहाँ भजन सङ्ग्रह 1:3 यसरी लेखेको छ, तरी सरी अनि भजन सङ्ग्रह 1:3 यसरी लेखिएको छ, त्यो खोलाको किनारमा रोपिएको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुहरूमा फल दिन्छ अनि जसले पात कहिले ओइलाउँदैन र त्यसले जे पनि छर्छ र त्यसमा त्यो फल हुन्छ। साँच्चै नै परमेश्वरको राज्यमा भजन सङ्ग्रह
1 अध्यायको 3 पदले भने जस्तै त्यो खोलाको किनारमा रोपिएको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुहरूमा फल दिन्छ र अनि जसको पात कहिल्यै ओइलाउँदैन, त्यसले जे पनि छर्छ त्यसमा त्यो फल दिन्छ। साँच्चै नै प्रिय भाइ बहिनी, तपाईँ र मैले छरिरहेका कुराहरू फलदायक छन् कि छैनन्? तपाईँ र मैले बोलिरहेका कुराहरू तपाईँहरूको जीवनमा फलदायक छ कि छैन? प्रिय भाइ बहिनी, तपाईँ र मैले बुझ्न एकदमै महत्त्वपूर्ण आवश्यकता छ। संसारको रीतिमा नभएर परमेश्वरको रीतिमा जब हामी रहँदछौँ भने हामी खोलाको किनारमा रोपिएको बोट जस्तै हुँदछौँ। र तपाईँ र मैले के बोल्दछौँ र कस्तो गर्दछौँ भन्ने कुरो जीवित वचन बाइबलले भन्दछ। यो जीवनको बारेमा बाइबलमा धेरै महत्त्वपूर्ण कुराहरू सिकाइएको छ। प्रिय भाइ बहिनी, तपाईँ र मैले जान्नै पर्ने कुराहरू, तपाईँ र मैले बुझ्नै पर्ने कुराहरू यही हो कि जब हामीले बाइबलमा प्रभुको उपस्थितिमा हुँदछौँ, हामीले जीवनलाई एकदम महत्त्वपूर्ण कुराले बुझिरहेका हुन्छौँ भने जब हामी अयुबको पुस्तकमा हेर्दछौँ भने पनि अयुबको जीवन वो एकदमै दुःखदायक बित्दछ र प्रभुको उपस्थितिलाई अयुबले कहिले पनि बिर्सिँदैन र प्रभुको राज्यलाई कहिले पनि उसले कहिले पनि प्रभुको बारेमा नराम्रो सोच्दैन। प्रियहरू हो, तपाईँ र मैले प्रभुको बारेमा अलिकति दुःख आउँदाखेरि पनि प्रभुले मलाई त्याग्नु भयो कि के हो भनेर हामीले बुझ्दछौँ भने त्यो प्रभुको निग्राहमा हुँदैन। प्रिय भाइ बहिनीहरू, प्रियजनहरू, जब म संसारमा प्रभुको राज्यको विषयमा म बोलिरहँदा संसारका मानिसहरूले नबुझे तापनि यो जीवित वचन बाइबल र प्रभुमाथि विश्वास गर्नेले अवश्य बुझ्नेछन् र जीवन के हो र जीवन कसरी चलाउनु पर्दछ। जीवन एक अद्भुत रीतिले परमेश्वरले उत्पत्ति 2:7 पदमा भने जस्तै परमेश्वरको एउटा सृष्टि हो जीवन परमेश्वरले दिनुभएको कि आमाको पेटमा 9 महिना राख्नुभयो र आमाको दुधहरू पिएर हामीले केही वर्षसम्म हामीले जीविका चलाउँदछौँ भने त्यसपछि मात्र हामी आफै खान र बस्न जान्दछौँ। साँच्चै नै प्रिय भाइ बहिनीहरू, जब हामी यो संसारमा आयौँ, हामीले जब आफैले आफ्नो स्वावलम्बी बन्नुपर्ने अवस्थामा आएपछि हामी साँच्चै नै तपाईँ र म अहिलेको समयमा अहिलेको परिस्थितिमा स्वावलम्बी बन्न आएपछि तपाईँ र मैले के त दुःख कष्ट उठाउनु परिरहेको अवस्थामा, दुःख कष्ट भोगिरहेको अवस्थामा हामीले आफ्नो जीवनदेखि हार खाएका छौँ भने जीवनको पुस्तकलाई पढ्नुहोस्, बाइबललाई पढ्नुहोस् तपाईँ र मैले, कि परमेश्वरले एउटा जिउने तरिका दिनुहुन्छ, प्रभुले एउटा जिउने सिद्धान्त दिनुहुन्छ। जब भजन सङ्ग्रहमा लेख्दछन्, भजनले के लेख्दछन् भने भजनकारले लेख्दछन् भने साँच्चै नै त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ। को त परमेश्वरको अध्ययनमा रहने व्यक्ति, परमेश्वरको उपस्थितिमा रहने व्यक्ति त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुँदछ भन्दछ। प्रियजनहरू, तपाईँ र म के खोलामा रोपेको बोट जस्तै छौँ त? साँच्चै तपाईँ र म खोलामा रोपेको बोट जस्तै हुन आवश्यक छ। जब यूहन्ना 14:6 पदले भन्दछ, यूहन्ना 14 अध्यायको 6 पदले भन्दछ, यहाँ यसरी लेखिएको छ, यसुले तिनीहरूलाई भन्नुभयो, बाटो सत्य जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिताकहाँ आउन सक्दैन। साँच्चै नै प्रियजनहरू, बाटो सत्य जीवन यसु नै हुनुहुन्छ। उहाँले नै निर्माण गर्नुभएको यो शरीर हो, उहाँले नै हामीलाई सृजना भएको यो एउटा शरीर हो। साँच्चै नै तपाईँ र मैले बाटो सत्य जीवन यसु नै हुनुहुन्छ भन्ने कुरो विश्वास गर्न आवश्यकता छ। हाम्रो जीवन को त? यसु हुनुहुन्छ, प्रभु हुनुहुन्छ भन्ने कुरा हामी स्पष्ट बुझ्दछौँ। यूहन्ना 1:4 भने जस्तै पनि हामी महत्त्वपूर्ण कुरा बुझ्दछौँ। त्यहाँमा जीवनको ज्योति उहाँ नै हुनुहुन्छ र बाटो सत्य जीवन उहाँ नै हुनुहुन्छ र उहाँलाई माथि विश्वास गर्नेले कहिले पनि नाशमा होइन अनन्त जीवन पाउनेछ। प्रियहरू, साँच्चै नै परमेश्वरको उपस्थितिलाई हामीले बुझ्दछौँ भने, परमेश्वरको महिमा प्रशंसालाई हामीले बुझ्दछौँ भने, साँच्चै नै प्रभुको उपस्थिति हामी महसुस गर्दछौँ भने, प्रभुले सिकाएका कुराहरू हामीले जान्दछौँ भने हामीले जीवनको मूल पाउँदछौँ, जीवनको स्रोत पाउँदछौँ, जीवन जिउने तरिका जान्दछौँ। कतिपय मानिसहरू जीवनमा हरेस खाएका छन्, कतिपय मानिसहरू दुःख कष्टदेखि यो संसारबाट बिदाई हुन चाहन्छन् भने यो जीवनको पुस्तक बाइबल पढ्नुहोस् र यो मेरो सन्देश पनि हेर्नुहोस्। तपाईँले साँच्चै नै जीवनलाई कसरी चलाउनु पर्दो रहेछ भन्ने कुरो प्रभुको उपस्थितिमा जब हामी रहँदछौँ भने साँच्चै नै जीवन एकदम महत्त्वपूर्ण कुरा छ। जीवन संसारमा मानिसहरूले लाखौँ करोडौँको
बीचबाट परमेश्वरले आमाको पेटमा पनि लाखौँ करोडौँ भुरुडहरूबाट प्रभुले हामीलाई के त सिर्जनु भएको छ प्रिय जनहरू। साँच्चै नै प्रियजनहरू, तपाईँ र मैले बुझ्नुपर्ने कुराहरू यहाँ यस्तो लेखिएको छ र कि यूहन्ना 6:35 हामीले जब हेर्दछौँ भने यहाँ यसरी लेखिएको छ, यसले तिनलाई भन्नुभयो, जीवनको रोटी म नै हुँ, म कहाँ आउने भोकाउने छैन र म माथि विश्वास गर्ने कोही पनि तिर्खाउने छैन। साँच्चै नै हामीले बाइबलमा हेर्दछौँ भने, बाइबलमा उपस्थितिसँग हामीले बुझ्दछौँ भने, प्रभु येशूको उपस्थितिमा हामी जाँदछौँ भने के त जीवनको रोटी म नै हुँ, म कहाँ आउने कहिले भोकाउने छैन र म माथि विश्वास गर्ने कहिले तिर्खाउने छैन। साँच्चै नै प्रभुमाथि जो भरोसा गर्दछ उसले जीवन बुझेको हुँदछ। प्रभुमाथि जसले भरोसा गर्दछ उसले जीवनको विषयमा जान्दछ। साँच्चै नै प्रियजनहरू, तपाईँ र म प्रभुमाथि भरोसा गर्दछौँ, प्रभुमाथि उपस्थितिमा जाँदछौँ भने प्रभुले हामीलाई जीवन जिउने तरिका दिनुहुनेछ, जीवनको विषयमा हामीलाई सिकाउनुहुन्छ। प्रियजनहरू, साँच्चै नै तपाईँ र म जीवनको मूल कहाँ खोजिरहेका छौँ त, कहाँ गइरहेका छौँ भन्ने विषयमा महत्त्वपूर्ण आवश्यकता कुरो उत्पत्ति 2:7 भन्दछ, अनि त्यसै गरी यूहन्ना 1:4 भन्दछ, त्यसै गरी भजन सङ्ग्रह 1:3 भन्दछ। साँच्चै तपाईँ र म खोलामा रोपेको बोट जस्तै बन्न आवश्यक छ कि हरेक ऋतुहरूमा आफ्नो किसिमको फल दिन आवश्यक छ। तपाईँ र म आजको वचनद्वारा यदि मैले केही गल्ती गरेको छु भने पनि तपाईँले एकदमै असल किसिमले बाइबललाई हेरेर पढ्न सक्नुहुनेछ। यदि तपाईँ र म मेन हाम्रो जीवनको स्रोत नै बाइबल बनाउँदछौँ भने तपाईँ र म असल जीवन जिउनेछौँ, तपाईँ र म असल के त तरिकाहरू अपनाउनेछौँ। साँच्चै नै म तपाईँहरूलाई लास्टमा एउटा उदाहरण दिन चाहँदछु। जब एउटा खेलाडीले जब खेल मैदानमा उत्रिदछ, त्यसले जब त्यो खेल देखेर हार्दछ भने त्यसले त्यो खेलहरू खेल्न सक्दैन। साँच्चै नै तपाईँ र मैले पनि जीवनको खेलदेखि हामीले हरेस खाँदछौँ, हार खाँदछौँ भने हामीले जीवन जिउन सक्दैनौँ। प्रिय भाइ बहिनीहरू, साँच्चै नै तपाईँ र मैले प्रियहरू जो जीवनदेखि हामीले असल तरिकाले र असल सङ्घर्षले हामीले जिउन चाहन्छौँ भने हामीले जीवन अनन्त जीवन पाउनेछौँ, स्वर्गीय राज्यको जीवन पाउनेछौँ, प्रभु येशूको महिमा प्रशंसाको साथमा हामी पनि हुनेछौँ। साँच्चै नै परमेश्वरको के त जीवन हाम्रो निम्ति ज्योति बनेर यो जिउन चाहनेहरूको निम्ति परमेश्वरको सन्देशलाई हामीले महत्त्वपूर्ण तरिकाले जान्दछौँ। प्रियजनहरू, साँच्चै तपाईँ र म कहाँ छौँ, कस्तो अवस्थामा भए तापनि प्रभुले हामीलाई एउटा जिउने तरिका सिकाउनु भएको छ। जीवित वचन बाइबलमा जीवनको कुराहरू हामीले जीवनदेखि हरेस नखाएर जीवनलाई एकदमै खेल मैदानमा उत्रेको एउटा खेलाडी जस्तै सम्झेर जीवनको खेललाई अगाडि बढाउनु छ। प्रियजनहरू, आजको वचन म यहीँ राख्दै म छोटो प्रार्थना गर्नेछु। आउनुहोस् प्रार्थना गर्नेछु हामी। प्रभु यीशु, तपाईँलाई धन्यवाद छ, मेरो मनले, मेरो सारा हृदयले, मेरो सारा समझ अनि शक्तिले तपाईँलाई धन्यवाद हुन्छु। सर्वव्यापी, सर्वज्ञानी, सर्वशक्तिमान परमेश्वर पिता, स्वर्ग अनि पृथ्वीको मालिक परमेश्वर तपाईँ नै हुनुहुन्छ। प्रभु यीशु, प्रभु हाम्रो जीवनलाई तपाईँले सम्हाल्नुहोस्। हाम्रो जीवन एक तपाईँको रचना हो। प्रभु, तपाईँले हामीलाई सृष्टि गर्नुभएको छ, माटोबाट मानिस बनाउनु भएको छ। प्रभु यीशु, प्रभु तपाईँ महान परमेश्वर, हाम्रो जीवनलाई तपाईँले अद्भुत रीतिले सम्हाल्नुहोस्। र प्रभु हरेक मानिसहरू यो समयमा जीवनदेखि हार खाइरहेका छन्, प्रभु तिनीहरूलाई जिउने आशा पलाउन दिनुहोस्। प्रभु यीशु, तिनीहरूको जीवनलाई तपाईँले सम्हाल्नुहोस्। हरेक मानिसहरूको जीवनलाई, हरेक मानिसको दुःख कष्टलाई तपाईँले उठाउनुहोस्। प्रभु यीशु, हरेक मानिसहरू यो समयमा प्रभु जीवनदेखि हरेस खाइरहेको छ। प्रभु यो जीवनमा परमेश्वरता सङ्घर्षमय जीवन जिउन सिकाउनुहोस्। प्रभु यीशु, तपाईँको रचनालाई प्रभु तपाईँले यो तोडफोड होइन, प्रभु तपाईँले अनन्तसम्म जीवन पाओस् भन्ने तपाईँ चाहनुहुन्छ। प्रभु तपाईँ यस पृथ्वीमा प्रभु हाम्रो निम्ति समस्त अधिकार दिएर जानुभएको छ। हामीलाई अनन्त जीवनको प्रभु तपाईँले परमेश्वरता सङ्घर्षको जीवन हाम्रो निम्ति तपाईँले बलिदान गर्नुभएको छ। प्रभु यीशु, प्रभु हामी केही पनि जान्दैनौँ। परमेश्वर त हरेक कुरा तपाईँको
महिमा प्रशंसामा प्रभु हामी चढाउँदछौँ केवल प्रभु तपाईँको सामु हामी घुँडा टेक्दछौँ प्रभु। यो समयमा प्रभु तपाईँले यो जीवनलाई सम्हाल्नुहोस् प्रभु। हरेक मानिसहरूलाई एउटा जीवनमा प्रभु दुःख कष्ट आए पनि प्रभु तिनीहरूले जीवन जिउने तरिकाहरू जान्न सकुन्। तपाईँको जीवित वचन बाइबलमा हेरेर प्रभु तिनीहरूले अद्भुत रीतिले परमेश्वर यो जीवनलाई जिउन सकुन् भनी बिन्ती अझ बिन्ती प्रार्थना चढाउँछु। जीवनदेखि प्रभु हरेस नखाएर तपाईँको महिमा प्रशंसामा अगाडि बढ्न सकोस्, अनन्त जीवन पाउन् भन्ने म इच्छा राख्दछु प्रभु यीशु। प्रभु हरेकको जीवनलाई तपाईँले सम्हाल्नुहोस्। हरेक मानिसहरू हस्पिटलको बेडहरूमा प्रभु लडिरहेका छन् जीवन र मृत्युसँग प्रभु तिनीहरूलाई पनि तपाईँले सम्हाल्नुहोस् भनी बिन्ती अझ बिन्ती प्रार्थना चढाउँछु जीवित येशू ख्रिस्टको नाममा, आमेन।